स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 4मा पर्ने मानव तथा समाजको उत्पत्ति र विकास क्रम भित्र रहेको पाठ 4 अन्तर्गतको पुँजीवादी युग र औद्योगिक विश्वको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेछौँ। र विशेष गरेर हाम्रो जुन मानव समाजको उत्पत्ति र विकास क्रममा हामीले के कुराहरू अध्ययन गऱ्यौँ बुझ्यौँ भन्दाखेरि मान्छेको चाहिँ सृष्टि कहिले भयो, कसरी भयो र मान्छेको उत्पत्ति भएसँगै त्यसको चाहिँ संरचना, त्यस्तो खाका कस्तो भयो, त्यसले चाहिँ कस्तो रूप लियो, कसरी चाहिँ त्यो उत्पत्तिको मान्छे र अहिलेको मान्छे बिच चाहिँ के कुराहरू चाहिँ भए, उत्पत्तिको मान्छे चाहिँ विकास हुँदै कसरी आधुनिक मान्छेसँग आइपुग्यो र समाजको कसरी निर्माण भयो, त्यस्तै गरी समाजबाट चाहिँ समाजको विकास हुँदै गर्दाखेरि जाँदाखेरि पुँजीवादी युगसम्म हामी कसरी आइपुग्यौँ र औद्योगिक विश्व चाहिँ कसरी निर्माण भयो भन्ने कुराहरू चाहिँ हामीले यो पाठमा विशेष गरेर सिक्छौँ। र विशेष गरेर पुँजीवादी युगको चर्चा गर्दाखेरि पुँजीवादी युग चाहिँ विशेष गरेर 17औं शताब्दीबाट चाहिँ अस्तित्वमा आएको हो भनेर हामीले बुझ्न सक्छौँ। र अब पुँजीवादी युग भन्ने बित्तिकै पैसामा आधारित युग भनेर हामीले बुझ्न सक्छौँ, अथवा पुँजीमा आधारित, पुँजीलाई हामी पैसा पनि भनेर भन्छौँ, पैसामा आधारित युग भनेर बुझ्न सक्छौँ है त। अब यही कुराको बारेमा चाहिँ हामीले यो पाठमा विस्तृत रूपमा अध्ययन गर्ने हो। र विशेष गरेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो पाठको सारांश, सारको रूपमा रहेका कुराहरूलाई यो भिडियो मार्फत लिएर आएको छु। र अब पुँजीवादी युगको कुरा गर्दाखेरि पुँजीवादी युग चाहिँ 17औं शताब्दीबाट स्वामित्वमा आएको अर्थात् अस्तित्वमा आएको चाहिँ 17औं शताब्दीबाट चाहिँ पुँजीका कुराहरू चाहिँ निक्लिएको हो भनेर हामीले भन्न सक्छौँ है त। अब पुँजीवादी चाहिँ जुन समाज छ त्यो समाजमा चाहिँ पुँजीवादी युगमा चाहिँ निजी सम्पत्तिको महत्त्व हुन्छ, अर्थात् आफूसँग कति चाहिँ पैसाहरू छ त्यसले चाहिँ महत्त्व राख्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब पुँजीवादी व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि उत्पादनका आधारमा अथवा उत्पादनका जुन साधनहरू छ त्यसमा चाहिँ निजी स्वामित्व रहन्छ, अर्थात् आफ्नै मर्जी चल्छ भनेर भन्न सक्छौँ अथवा त्यो कुरा बुझ्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब 17औं शताब्दीबाट चाहिँ यो अस्तित्वमा आएको अर्थात् सुरु भएको यो पुँजीवादी युग चाहिँ पुँजीमा आधारित व्यवस्था हो। यसमा चाहिँ पुँजीमा आधारित व्यवस्था रहेको हुन्छ भनेर हामीले सुरुमा बुझ्नुपर्छ। अब यो चाहिँ आधुनिक व्यवस्था हो, जुन एक किसिमको ढुङ्गे युग थियो, ढुङ्गे युग हुँदै कृषि युग हुँदै चाहिँ अहिले यो अवस्थामा आउँदा चाहिँ औद्योगिक विश्व भइसकेको छ। सबैतिर औद्योगिकरणको जुन एउटा कन्सेप्ट थियो, अवधारणा थियो, त्यो चाहिँ अहिले व्यवहारमा लागू हुँदैछ हो। यहाँसम्म आइपुग्दाखेरि अब यो पुँजीवादी युग र यो औद्योगिक विश्वलाई चाहिँ आधुनिक व्यवस्था भनेर पनि हामीले भन्न सक्छौँ। त्यस्तै अर्को भनेको अब पुँजीवादी व्यवस्थालाई हामी के गरी बुझ्न सक्छौँ भन्दाखेरि औद्योगिक उत्पादनको प्रधानता भएको चाहिँ व्यवस्था हो भनेर पनि हामीले बुझ्न सक्छौँ, किनभने यहाँ उद्योगको उत्पादन एकदमै बढी छ भनेर हामीले बुझ्न सक्छौँ है। त्यसै गरी अब अर्को कुरा भनेको आधुनिक विज्ञान प्रविधिको प्रयोग यसमा चरम रूपमा भएको पाइन्छ। जुन यो पुँजीवादी व्यवस्था छ त्यसमा चाहिँ आधुनिक विज्ञान प्रविधिको प्रयोग चाहिँ एकदमै बढी छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी अब यो जुन पुँजीवादी व्यवस्था छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सहरी समाजको प्रधानता हुन्छ, अर्थात् सहरी क्षेत्रमा चाहिँ समाजको बढी विस्तार भएको अथवा मान्छेहरूको बढी बसोबास भएको हुन्छ। त्यस्तै अर्को यसको व्यवस्था भनेको अब यो पुँजीवादी व्यवस्थामा के हुन्छ भन्दाखेरि व्यवसायमुखी उत्पादन हुन्छ, अर्थात् पैसा कमाउने हिसाबले चाहिँ खेतबालीमा उत्पादन हुन्छ, त्यसरी चाहिँ उत्पादन गरिन्छ। त्यस्तै अब अर्को पुँजीवादी व्यवस्थामा के हुन्छ भन्दाखेरि यान्त्रिक श्रमको बढी प्रयोग हुन्छ, अर्थात् यन्त्रहरूको चाहिँ प्रयोग गरेर चाहिँ कामहरू हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब अर्को पुँजीवादी व्यवस्थाको अर्को विशेषता भनेको रोजगारीको मुख्य स्रोत चाहिँ उद्योग हुन्छ, जहाँ चाहिँ उद्योगहरू प्रशस्त मात्रामा हुन्छ र त्यहीँबाट चाहिँ मान्छेले रोजगारी पाउँछ र त्यहीँ चाहिँ उनले चाहिँ पैसा कमाउने
बाटो फेला पार्छ अथवा रोजगार गर्छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अब अर्को यसको विशेषता भनेको पुँजीवादी व्यवस्थाको विशेषता भनेको उद्योगपति बढी नाफामुखी हुन्छ। उद्योगपति चाहिँ बढी नाफामुखी हुन्छ, अर्थात् चाहिँ जुन कामदारहरूले काम गर्छन् त्यो कामदारहरूले मात्रै हो काम गर्ने अथवा उनीहरूले मात्र दुःख गर्ने हो, तर जसले चाहिँ त्यो उद्योगलाई सञ्चालन गरेको हुन्छ उसले चाहिँ त्यसमा बढी नाफा हुन्छ, ऊ विलासी जीवन जिउँछ है त। ऊ चाहिँ उद्योगपति चाहिँ एकदम नाफा कमाउने हुन्छ अथवा नाफामुखी हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब यो पुँजीवादी व्यवस्थामा अर्को के हुन्छ भन्दाखेरि व्यक्तिवादी उपभोक्तावादी सोचमा वृद्धि हुन्छ। मान्छेले व्यक्तिवादी भनेको आफैले व्यक्तिले उपभोग गर्ने, त्यसै गरी उपभोक्तावादी जसले चाहिँ बजारका सामानहरू उपयोग गर्छ, उपभोक्तावादी सोचमा वृद्धि हुन्छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को भनेको एकल पारिवारिक ढाँचा हुन्छ। जुन यो पुँजीवादी व्यवस्था छ त्यसमा चाहिँ एकल पारिवारिक ढाँचा हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यसैलाई आधार मानेर हामीले अर्को के कुरा बुझ्न सक्छौँ भने जस्तै कि पुँजीवादी चाहिँ व्यवस्था अथवा पुँजीवादी जुन युगमा भएको व्यवस्था थियो हो त्यो र सामन्तवादी व्यवस्थामा चाहिँ के फरक छ भनेर चाहिँ हामीले त्यो कुरा पनि यहीबाट बुझ्न सक्छौँ। अब त्यसकै बारेमा नि म थोरै चर्चा गर्छु र अन्य कुराहरू हामी चाहिँ अगाडि गर्दै जान्छौँ है त। अब सामन्तवादी व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यो पुँजीवादीको ठ्याक्कै अलिकति फरक हुन्छ। जस्तै कि पुँजीवादी व्यवस्थामा चाहिँ पुँजीमा आधारित रहेको हुन्छ, त्यस्तो खालको व्यवस्था रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ जमिनमा आधारित व्यवस्था हुन्छ। त्यस्तै अर्को फरक भनेको चाहिँ यो आधुनिक व्यवस्था हो पुँजीवादी व्यवस्था भने सामन्ती व्यवस्था चाहिँ परम्परागत व्यवस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब पुँजीवादी व्यवस्थामा चाहिँ औद्योगिक उत्पादनको प्रधानता हुन्छ भने विशेष गरेर सामन्तवादी व्यवस्थामा चाहिँ कृषि उत्पादनको चाहिँ प्रधानता रहेको हुन्छ। त्यसै गरी अब पुँजीवादी व्यवस्थामा आधुनिक विज्ञान प्रविधिको प्रयोग भएको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ परम्परागत र घरायसी उपकरणहरूको प्रयोग भएको हुन्छ। त्यस्तै पुँजीवादी व्यवस्थामा चाहिँ सहरी समाजको प्रधानता रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ ग्रामीण समाजको प्रधानता रहेको हुन्छ। त्यसै गरी पुँजीवादी व्यवस्थामा व्यवसायमुखी उत्पादन रहेको हुन्छ भने चाहिँ सामन्तवादी व्यवस्थामा चाहिँ जीवन निर्वाहमुखी उत्पादन रहेको हुन्छ। त्यस्तै पुँजीवादी व्यवस्थामा चाहिँ यान्त्रिक श्रमको बढी उपयोग भएको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ मानवीय श्रमको बढी चाहिँ उपयोग भएको हुन्छ। त्यसै गरी पुँजीवादी व्यवस्थामा रोजगारीको मुख्य स्रोत उद्योग रहेको हुन्छ भन्दाखेरि अब सामन्तवादी व्यवस्थामा चाहिँ रोजगारीको मुख्य स्रोत कृषि रहेको हुन्छ। त्यस्तै गरी अब पुँजीवादी व्यवस्थामा उद्योगपति बढी नाफामुखी रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ जमिनदार बढी विलासी अथवा नाफामुखी रहेको हुन्छ। त्यस्तै अब अर्को कुरा के हुन्छ भन्दाखेरि पुँजीवादी व्यवस्थामा व्यक्तिवादी उपभोक्तावादी सोचमा वृद्धि हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ मौलिक संस्कृति तर सामन्तवादी सोच अन्धविश्वास चाकडीवाद संस्कृतिको हावी रहेको हुन्छ। यस्तो खालको संस्कृति रहेको हुन्छ। त्यस्तै अब पुँजीवादी व्यवस्थामा एकल परिवारको ढाँचा रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ संयुक्त परिवारको चाहिँ समाज हुन्छ, संयुक्त परिवारको ढाँचा हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब यसमै पुँजीवादी युग र औद्योगिक विश्वमा चाहिँ अझै हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसलाई म तपाईँहरूलाई फेरि एकपटक दोहोऱ्याइदिन्छु के कुराहरू चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने रहेछ जान्नुपर्ने रहेछ भन्दाखेरि अब सुरुमा त पुँजीवादी व्यवस्था अर्थव्यवस्था भन्ने बित्तिकै उत्पादनका जुन साधनहरू छ त्यसमा चाहिँ निजी स्वामित्व रहने कुरा हामीले चर्चा गरिसक्यौँ। त्यसै गरी पुँजीवादी समाजमा निजी सम्पत्तिको चाहिँ महत्त्व रहेको हुन्छ त्यो कुरा नि हामीले बुझ्यौँ र यस्तो समाजमा वस्तुको वितरण र विकास स्वतन्त्र बजारको अवधारणा चाहिँ रहेको हुन्छ। यसरी यस्तो बजार प्रणाली हुँदाखेरि प्रत्येक व्यक्तिले प्रतिस्पर्धा मार्फत बढीभन्दा बढी चाहिँ मुनाफा कमाउने अर्थात् पैसा कमाउने नाफा कमाउने होडबाजीमा चाहिँ लागेका हुन्छन्। अब त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यस्तो अर्थव्यवस्थामा चाहिँ राज्यको भूमिका न्यून रहेको हुन्छ। अब यो विभिन्न स्रोतहरूको अनुसार चाहिँ यो कहिलेबाट सुरु भयो भन्दाखेरि लगभग
17औं शताब्दीबाट चाहिँ यो पुँजीवादी अस्तित्वमा आएको भन्ने छ र अहिले पनि यो वर्तमान समयमा पनि कायम रहिरहेको छ पुँजीवादी व्यवस्था है त। यति कुरा हामीले बुझ्नु पऱ्यो। अब यो कहाँबाट कसरी चाहिँ उत्पत्ति हुँदै अहिले हाम्रो यो समाज अथवा यो समयसम्म चाहिँ चलिरहेको छ भन्दाखेरि विशेष गरेर युरोपमा सुरु भएको औद्योगिक क्रान्तिपछि विकसित भएको समाजलाई औद्योगिक समाज भनेर चिनिन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र यही औद्योगिक समाज चाहिँ कृषिमा आधारित थियो र समान सामाजिक सम्बन्धहरूको चरम विकास भएपछि यो विकसित रूप हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसरी चरम रूपमा चाहिँ कृषिको विकास भइसकेपछि चाहिँ यो फेरि विकास भएको हो, अर्थात् औद्योगिक विकास अगाडि बढेको हो भनेर हामीले बुझ्न सक्छौँ है त। अब यसलाई आधुनिक समाजको ऐतिहासिक विकासक्रममा निकै महत्त्वका साथ व्याख्या गर्ने गरिन्छ। युरोपबाट सुरुवात भएको यस समाजले तीव्र रूपमा फैलिँदै संसारका अन्य भागमा समेत दूरगामी प्रभाव पारेको देखिन्छ। त्यस्तै अब पुँजीवादी समाज खास गरी औद्योगिक उत्पादनमा आधारित हुन्छ। गुजारामुखी उत्पादन प्रणालीलाई ठुलो मात्रामा वस्तुको उत्पादन गर्ने प्रणालीद्वारा चाहिँ यसलाई हटाएर प्रतिस्थापन गरी यो समाजको अस्तित्वमा आएको थियो। र पुँजीवादी समाजको विकास हुँदै जाँदा उत्पादनको दर र मात्रा बढाउनको लागि जमिनमा रहेको जुन फोसिल छ, जसलाई हामी जीवशेष भनेर भन्छौँ, हो त्योबाट चाहिँ इन्धनका विभिन्न स्रोतहरू जस्तै कि अब पेट्रोलियम भयो, त्यसै गरी अन्य तेलहरू भए, हो त्यो निकाल्ने क्रम सुरु भयो। र मेसिन तथा औजारहरूको व्यापक प्रयोगले मानवीय श्रमको प्रयोगलाई ठुलो मात्रामा चाहिँ कटौती गर्यो। त्यसै गरी औद्योगिक उत्पादनमा मान्छेको जुन श्रम उपयोग कम भए तापनि उत्पादित वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याउनको लागि एकदम व्यापक रूपमा चाहिँ मान्छेहरू आवश्यक पर्ने भयो। त्यसरी चाहिँ मान्छेहरूको चाहिँ आवश्यक पर्ने भएको हुनाले सहरहरूमा चाहिँ जनसङ्ख्या पनि तीव्र रूपमा जुन वृद्धि हुने क्रम बढ्न थाल्यो। अब यसै गरी औद्योगिक विकासको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसले सहरी प्रक्रियालाई अझ व्यापक बनायो। सन् 1900को सुरुवातसम्म आइपुग्दा रेलमार्गको विकास भइसकेको थियो। त्यसै गरी समुद्रबाट चाहिँ ठुला पानी जहाज चाहिँ चल्न थालिसकेको, समुद्रमा ठुला पानी जहाजहरू चल्न थालिसकेको थियो त्यो अवस्थामा। र त्यसपछि अब सवारी साधनले पनि विकासको तीव्र गति लिँदै थियो र बढीभन्दा बढी जनसङ्ख्यालाई गाउँबाट सहरतर्फ यसले चाहिँ तान्यो। अब यही सहरी जीवनशैलीले चाहिँ गाउँबाट धेरै जनसङ्ख्याहरूलाई सहरतर्फ तान्न थाल्यो र सबैमा औद्योगिकरणले नै प्रमुख भूमिका खेलेको देखिन्छ। त्यस्तै जलविद्युत गृहको स्थापना क्रम बढ्न थाल्यो। ऊर्जाका स्रोतहरूको विकास व्यापक रूपमा भई अब त्यसमा टेलिफोन, त्यसै गरी टेलिभिजन, रेडियो, टिभी, इन्टरनेट यस्ता खालका मानिसको जुन दैनिक जीवनमा चाहिँ सहज बनाउने खालका जुन जीवनलाई सहज बनाउने खालका जुन उपकरणहरू छ तिनीहरूको चाहिँ विकास हुँदै गयो। र त्यसै गरी शिक्षा क्षेत्रमा पनि जुन परिवर्तन छ त्यसले गर्दाखेरि शिक्षित जनसङ्ख्या पनि बढ्दै गएको पाइयो है त। त्यस्तै अब पुँजीवादी समाजमा चाहिँ वर्चस्व बढ्दै जाँदाखेरि औद्योगिक उत्पादनहरू समेत चाहिँ यसैलाई बलियो बनाएर चाहिँ औद्योगिक उत्पादनले जनजीवनलाई अझै सहज बनाउँदै बिस्तारै उपभोक्तावादी बन्दै चाहिँ गएको पाउँछौँ हामी। त्यसै गरी ससाना मौलिक उत्पादनहरू क्रमशः हराउँदै जान थाल्यो यही ठुल्ठुला उद्योगहरूको कारणले गर्दाखेरि। र यसले गर्दा समाजमा परनिर्भरता बढ्दै गयो। मानिसहरूको जुन रोजगारी र आय आर्जनको प्रमुख माध्यम औद्योगिक श्रम मात्रै बन्न थाल्यो। आफैले उत्पादन गर्ने सामानहरू चाहिँ अब उद्योगले उत्पादन गर्न थालेपछि हामी चाहिँ श्रम बेच्ने मेसिनको रूपमा चाहिँ उद्योगको श्रम बेच्ने मेसिनको रूपमा चाहिँ प्रतिस्थापित भयौँ। यसरी चाहिँ अब प्रत्येक व्यक्तिको आर्थिक उपार्जनले उसले श्रम बेच्ने क्रममा गर्न सक्ने जुन कमिसन अथवा कमी कमाउ चाहिँ त्यही अनुसार हुँदै गयो। उसले कमिसन लिने अथवा कमाउने, त्यसरी चाहिँ कमाउने चाहिँ व्यवस्था फेरि वृद्धि हुँदै गयो, त्यसरी बढ्दै गयो भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै औद्योगिक उत्पादनका जुन साधन र उत्पादनहरू चाहिँ पूर्णतया मालिकको नियन्त्रणमा मात्रै हुन थाल्यो र औद्योगिक परिवर्तनको असर राजनीतिमा समेत पर्न थाल्यो र यसले समाजमा चाहिँ वर्ग विभाजन ल्यायो र वर्गीय राजनीतिको जग आरम्भ गर्यो।
यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ है त। र यो पुँजीवादी युगले चाहिँ आजको औद्योगिक विश्वसम्मको यात्रामा यस्ता खालका कुराहरू चाहिँ देखाएको छ, लिएर आएको छ भनेर हामीले बुझ्नु पऱ्यो है त। ल यति कुरा तपाईँहरूले यो पाठको सारको रूपमा बुझ्नु होला। अब यो पछि चाहिँ हामी यसमा यो चाहिँ पाठमा सोध्न सक्ने, तपाईँको परीक्षामा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्दैछौँ। र पहिलो प्रश्न के रहेको छ भन्दाखेरि पुँजीवादी व्यवस्था र सामन्तवादी व्यवस्था बिचको फरक छुट्याउनुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ है त। ल अब पुँजीवादी व्यवस्था र सामन्तवादी व्यवस्थाको फरक भनेको के हो भन्दाखेरि पुँजीवादी व्यवस्था तपाईँहरूले एकातिर लेख्न सक्नुहुन्छ र सामन्तवादी व्यवस्था तपाईँहरूले अर्कोतिर लेख्न सक्नुहुन्छ। यतातिर पुँजीवादी व्यवस्था र यतातिर सामन्तवादी व्यवस्था यसरी राख्न सक्नुहुन्छ। ल अब पुँजीवादी व्यवस्थामा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने पहिलो बुँदामा यो पुँजीमा आधारित हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी सामन्तवादी व्यवस्थामा चाहिँ यो जमिनमा आधारित व्यवस्था हुन्छ भनेर लेख्न सक्नुहुन्छ है। त्यसै गरी दोस्रो बुँदामा यो आधुनिक व्यवस्था हो, पुँजीवादी व्यवस्थामा आधुनिक व्यवस्था लेख्न सक्नुहुन्छ। सामन्तवादी व्यवस्थामा चाहिँ परम्परागत व्यवस्था भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब पुँजीवादी व्यवस्थामा अर्को के लेख्न सकिन्छ भन्दाखेरि औद्योगिक उत्पादनको प्रधानता रहेको हुन्छ। त्यसै गरी सामन्तवादी व्यवस्थामा चाहिँ कृषि उत्पादनको प्रधानता रहेको हुन्छ। त्यसै गरी अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने आधुनिक विज्ञान प्रविधिको प्रयोग बढी भएको हुन्छ। त्यस्तै सामन्तवादी व्यवस्थामा चाहिँ परम्परागत र घरायसी उपकरणको प्रयोग बढी भएको हुन्छ। त्यसै गरी अर्को भनेको औद्योगिक उत्पादनमा चाहिँ प्रधानता हुन्छ, औद्योगिक उत्पादनको प्रधानता रहेको हुन्छ भने उतापट्टि कृषि उत्पादनको प्रधानता रहेको हुन्छ भनेर सामन्तवादी व्यवस्थामा लेख्न सक्नुहुन्छ है त। त्यसै गरी अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने पुँजीवादी व्यवस्थामा सहरी समाजको प्रधानता रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ ग्रामीण समाजको प्रधानता रहेको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब पुँजीवादी व्यवस्थामा के लेख्न सक्नुहुन्छ भने व्यवसायमुखी उत्पादन हुन्छ र यतापट्टि सामन्तवादी व्यवस्थामा चाहिँ जीवन निर्वाहमुखी उत्पादन रहेको हुन्छ। त्यसै गरी अब पुँजीवादी व्यवस्थामा के लेख्न सकिन्छ अर्को बुँदा भन्दाखेरि यान्त्रिक श्रमको बढी उपयोग हुन्छ भने यतापट्टि सामन्तवादी व्यवस्थामा चाहिँ विशेष गरेर मानवीय श्रमको बढी उपयोग हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ पुँजीवादी व्यवस्थामा भन्दाखेरि रोजगारीको मुख्य स्रोत उद्योग रहेको हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ रोजगारीको मुख्य स्रोत भनेको कृषि रहेको हुन्छ। त्यसै गरी अब पुँजीवादी व्यवस्थामा अर्को के लेख्न सकिन्छ भने उद्योगपति बढी नाफामुखी हुन्छ भने यतापट्टि जमिनदार बढी विलासी अथवा नाफामुखी रहेको हुन्छ भनेर लेख्न सक्नुहुन्छ सामन्तवादी व्यवस्थामा। त्यसै गरी अब अर्को पुँजीवादी व्यवस्थामा के लेख्न सकिन्छ भने व्यक्तिवादी उपभोक्तावादी सोचमा चाहिँ वृद्धि हुन्छ भने यता सामन्तवादी व्यवस्थामा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि मौलिक संस्कृति तर सामन्तवादी सोच, अन्धविश्वास, यस्तो चाकडीवाद यस्तो खालको संस्कृतिको हाबी रहेको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब पुँजीवादी व्यवस्थामा के लेख्न सक्नुहुन्छ भने एकल परिवारको ढाँचा हुन्छ भने सामन्तवादी व्यवस्थामा चाहिँ संयुक्त परिवारको समाज हुन्छ अथवा त्यस्तो खालको ढाँचा हुन्छ भनेर लेख्न सकिन्छ। ल यसरी चाहिँ प्रश्न नम्बर 1 को उत्तरमा तपाईँहरूले पुँजीवादी व्यवस्था र सामन्तवादी व्यवस्थाको फरक लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को प्रश्न के रहेको छ भन्दाखेरि पुँजीवादी समाज र औद्योगिकरण बिचको सम्बन्ध प्रश्न पार्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा चाहिँ हामीले कसरी उत्तर लेख्छौँ अथवा के उत्तर लेख्छौँ भन्दाखेरि पुँजीवादी समाज र औद्योगिक समाज बिच गहिरो सम्बन्ध छ। त्यस्तै पुँजीवादी समाज औद्योगिक उत्पादनमा नै आधारित हुन्छ। यसमा बढी आय आर्जन गर्ने उद्देश्यहरू रहेको हुन्छ। उपभोक्तामुखी उत्पादन हुन्छ। गुजारामुखी उत्पादन प्रणालीलाई ठुलो परिमाणमा उत्पादन गर्ने जुन प्रणाली छ त्यसलाई चाहिँ विस्थापित यसले गर्छ। मानव श्रमको सट्टा व्यापक रूपमा मेसिन तथा औजारहरूको प्रयोग हुन्छ। बढी उत्पादनलाई बिक्री गर्न बजारीकरण गरिन्छ। त्यसै गरी अर्को के लेख्न सकिन्छ भन्दा सेवा क्षेत्रको विस्तार गरिन्छ। बढी उत्पादनबाट बढी आय हुन्छ। त्यस्तै बढी आय फेरि उत्पादनका साधन वृद्धि गर्नका लागि गरिन्छ। उत्पादनका साधनको वृद्धिले औद्योगिकरणमा वृद्धि भई रोजगारीमा पनि वृद्धि हुन जान्छ र बजारीकरणका लागि सहर बजारको वृद्धि हुन पुग्छ।
त्यस्तै व्यापारीकरणले यातायातका साधनको विकास र प्रयोगमा वृद्धि ल्याउँछ। स्टिम इन्जिनलाई व्यवस्थित गर्न इन्जिनहरूबाट चल्ने यन्त्रको विकास भयो। त्यसै गरी रेलको विकास भयो। समुद्रमा पानी जहाज विकास गरी चलाउन थालियो। यातायातको विकासले मानिसको दैनिकीमा परिवर्तन आयो। त्यसपछि सञ्चार र ऊर्जाको पनि विकास हुँदै गयो। यी सबैमा औद्योगिकरणको प्रमुख भूमिका रहेको छ र औद्योगिक विकासले उत्पादनमा वृद्धि गर्यो र यसलाई बजारीकरण गरी बिक्री वितरण गर्दा पुँजीवादी समाजलाई अझ बल पुग्यो भनेर हामीले यसरी यसको उत्तरमा लेख्न सक्छौँ है। यति कुराहरू हामीले यसमा लेख्न सक्छौँ है। अब यो पछि अर्को प्रश्न के रहेको छ भन्दाखेरि यो पाठमा सोध्न सक्ने प्रश्न भनेको पुँजीवादी समाजमा निजी सम्पत्तिको महत्त्व बढी हुनुका कारण उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा हामीले के कुरा लेख्न सक्छौँ भन्दाखेरि के कुराहरू समावेश गर्न सक्छौँ भन्दाखेरि पुँजीवादी समाजमा राज्यको भूमिका गौण रहेको हुन्छ। देशमा उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य, सञ्चार, ऊर्जा आदि विभिन्न क्षेत्रमा विकासका लागि पुँजीको आवश्यकता पर्छ। पुँजीपतिहरूले लगानी गरी अर्थव्यवस्थालाई दरिलो बनाउन उद्योग, यातायात, व्यापार, व्यवसाय लगानी गर्छन्। त्यसै गरी निजी सम्पत्तिको सुरक्षा राज्यबाट नभएमा देशमा उद्योग व्यवसायको विकास हुन पाउँदैन। देशमा रोजगारीको सिर्जना गर्न विभिन्न उद्योग, पर्यटन, यातायात, सञ्चार व्यापक क्षेत्रमा पुँजीपतिहरू लगानी गर्ने गर्छन्। राज्यले उनीहरूबाट ठुलो मात्रामा कर प्राप्त गर्छ। निजी सम्पत्तिको महत्त्वले गर्दा पुँजीपतिहरूलाई प्रतिस्पर्धा गरी बजारमा उत्पादनलाई बिक्री प्रवर्धन गर्न ठुलो सोच दिन्छ। नाफा कमाउने, फेरि लगानी गर्ने, अझ उत्पादन बढाउने, बिक्री गर्ने र अझै नाफा कमाउने यही प्रक्रिया बढ्दै जान्छ र चलिरहन्छ। निजी सम्पत्तिले यसरी पुँजीपतिहरूलाई र पुँजीवादीहरूलाई अथवा पुँजीवादी अर्थव्यवस्थालाई सबल बनाउन सहयोग गर्दछ। पुँजीवादी अर्थव्यवस्थाले रोजगारीको सिर्जना गर्ने, त्यसै गरी औद्योगिकरण गर्ने, जनताका लागि कल्याणकारी योजना सम्पन्न गर्न राज्यलाई कर तिर्ने भएकाले राज्यले पनि एक किसिमको पुँजीपतिलाई लगानीको गर्ने अवसर दिन्छ अथवा त्यो लगानीको कार्यलाई पनि सहयोग गर्नुपर्ने हुन्छ अथवा सहयोग गर्छ भनेर हामीले लेख्न सक्छौँ है। त्यसै गरी पुँजीवादी अर्थव्यवस्थामा सरकारको भूमिका गौण भएकाले निजी सम्पत्तिको पनि महत्त्व बढेको छ भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को प्रश्न के रहेको छ भन्दाखेरि औद्योगिक समाज र पुँजीवादी समाज एक अर्कामा अन्तर्सम्बन्धित छन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। ल अब यसको उत्तर पनि सजिलो छ। यसको उत्तर पनि तपाईँहरूलाई 5 मार्क्समा सोध्न सक्छ है। त्यही भएर यसमा के कुराहरू लेख्न सक्नुहुन्छ भने तपाईँले औद्योगिक समाजको विकास युरोपमा औद्योगिक क्रान्ति पश्चात क्रान्ति भइसके पछाडि मात्र भएको हो। तपाईँहरूलाई थाहा नै छ है। औद्योगिक समाजको विकास युरोपमा औद्योगिक क्रान्ति भएपछि अथवा त्यो पश्चात नै सुरु भएको हो। यो समाज ठुलो मात्रामा उत्पादन गर्ने कार्यसँग सम्बन्धित छ। औद्योगिक उत्पादनले जनजीवनलाई सहज बनाउँदै लगे पनि समाज बिस्तारै उपयोगवादी बन्दै गयो। ससाना मौलिक उत्पादनहरू हराउँदै जान थाले। समाजमा पुँजीपतिवालाहरूको वर्चस्व बढ्दै गयो, जसबाट समाज परनिर्भरतामुखी भयो। बाष्प इन्जिनलाई अर्को इन्जिनले जीवाश्म इन्जिनले प्रतिस्थापन गरेपछि द्रुत गतिमा औद्योगिक उत्पादन बढ्यो। जुन स्टिम इन्जिन थियो त्यो स्टिम इन्जिनलाई यो डिजेल पेट्रोलबाट चल्ने जुन इन्जिनहरू छ त्यो आएर त्यसलाई रिप्लेस गरेपछि, त्यसलाई विस्थापित गरेपछि उद्योगमा एकदमै द्रुत गतिमा विकास भएको पाउँछौँ हामीले। जसबाट रोजगारी र सहरीकरणको विस्तार भई ठुला सहरहरू विस्तार भए। त्यस्तै गरी त्यहाँ जनसङ्ख्या पनि वृद्धि भयो। मानिसको रोजगारीमा वृद्धि भई आय आर्जन पनि बढ्न गयो। औद्योगिक श्रमले उपभोग गर्ने वस्तुहरूको बढी खपत हुन गई। व्यापार फस्टायो। प्रत्येक व्यक्तिको आर्थिक उपार्जनले उसले श्रम बेच्ने क्रममा गर्न सक्ने कसीकसाउमा आधारित हुँदै गयो। त्यसै गरी औद्योगिक उत्पादनमा साधन र उत्पादनहरू पूर्णतया मालिकको नियन्त्रणमा हुन थाल्यो। यसको असर राजनीतिमा समेत पर्न थाल्यो, जसले समाजमा वर्ग विभाजन ल्यायो र वर्गीय राजनीतिको जग आरम्भ गर्यो।
पूर्व स्थापित राजनीतिक प्रणालीलाई नयाँ प्रणालीहरूले विस्थापित गर्दै लगे। यसै प्रकार औद्योगिक समाज विकसित हुँदै जाँदा बिस्तारै आधुनिक समाजको जग बलियो बन्दै गयो। कृषिमा यन्त्रीकरणको र रासायनिक मलहरूको बढी प्रयोग हुन थाल्यो। उद्योग, पर्यटन, मनोरञ्जन, खेलकुद, शिक्षा, स्वास्थ्य, सञ्चार, निर्माण क्षेत्रमा निजी लगानीहरू बढ्दै गयो, जुन पुँजीपतिले मात्र गर्न सक्ने परिपाटी रह्यो। पुँजीवादी समाजको विकास औद्योगिक समाजको विकास सँगसँगै भएको देखिन्छ। पुँजीवादी समाजमा बढी मात्रामा उत्पादनमा यन्त्रीकरणको प्रयोग भएको देखिन्छ। यन्त्रले मानव श्रमलाई विस्थापित गर्यो। बजारको प्रतिस्पर्धामा चाहिँ सामानहरूको उत्पादन चाहिँ र त्यसको वितरण पनि बढ्न गयो र उपभोक्ताको चाहना, इच्छा र अनिवार्यतालाई बुझेर सामानहरूको उत्पादन गरी त्यसलाई चाहिँ बजारको एकाधिकारमा राखेर बढी नाफा कमाउने चाहिँ कुराहरू अगाडि बढ्यो र यसरी चाहिँ पुनः प्रतिस्पर्धामा अरू समान उत्पादनहरू भएमा उद्योगपति र पुँजीपतिले नयाँ सामान बजारमा ल्याउँछन् र बजार बिस्तारै उनीहरूले बढाउँदै जान्छन्, जसबाट बजारमा सुरुको अवस्थामा जुन क्रय क्षमता थियो त्यो चाहिँ सामान जुन किन्ने उपभोक्ता छन् उनीहरूको लागि त्यही अब महँगो हुँदै जान्छ। उनीहरूले जुन एउटा विश्वास गरेर पुँजीपतिहरूबाट निष्कासित उनीहरूले बनाएको सामानहरू एउटा ब्रान्ड भइसकेपछि त्यसैलाई उनीहरूले मूल्य वृद्धि गर्दै सामान महँगोमा बेच्ने यस्तो खालको परिपाटी हामीले देख्न सक्छौँ र जतासुकै उपलब्ध नहुने यस्तो खालको सामानहरू चाहिँ उत्पादन र त्यही अनुसारको वितरण भयो र पछि थोरै मात्रामा लगानी बढाएर सामान अधिक उत्पादन गर्छन् र सर्वसुलभ बनाउँछन्, जसबाट मध्यम वर्गले पनि उपभोग गर्ने हुँदा अझ झन् बढी नाफा कमाउँछन्। यो पुँजीवादी समाजमा निजी सम्पत्तिको बढी महत्त्व रहन्छ। आर्थिक अवस्थामा सरकारको भूमिका गौण रहेको हुन्छ र उत्पादन र उपभोगलाई बढी चाहिँ जोड दिएको हुन्छ। त्यस्तै अर्को के लेख्न सकिन्छ भने यसमै औद्योगिक समाज र पुँजीवादी समाज दुवै नाफामुखी, उत्पादनमा जोड दिने, यन्त्रीकरण गरिने, निजी सम्पत्तिको महत्त्व बढ्ने, खुला बजार प्रतिस्पर्धा, त्यसै गरी सहरीकरणमा जोड, सरकारको भूमिका गौण, पूर्ण प्रतिस्पर्धा, उत्पादन र खपतको बिचमा सन्तुलन, पुँजीपति र उद्योगको राज्यमा प्रमुख भूमिका रहने हुँदा औद्योगिक समाज र पुँजीवादी समाज एकअर्कामा अन्तर्सम्बन्धित छन् भनेर हामीले लेख्न सक्छौँ है त। यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को यो पाठमा सोध्न सक्ने अर्को खालको प्रश्न के रहेछ भन्दाखेरि पुँजीवादी र औद्योगिक समाजको विकासले विश्वमा ल्याएको सकारात्मक र नकारात्मक परिवर्तनहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ सोधेको छ। अब सुरुमा त सकारात्मक परिवर्तनहरूको बारेमा चर्चा गरौँ। पुँजीवादी र औद्योगिक समाजको विकासले चाहिँ ल्याएको सकारात्मक परिवर्तनहरू। अब पहिलो परिवर्तन के छ भन्दाखेरि उत्पादनमा वृद्धि भएको छ। त्यस्तै दोस्रो सकारात्मक परिवर्तन भनेको रोजगारीका अवसरहरू सिर्जना भएको छ। त्यसै गरी तेस्रो चाहिँ सकारात्मक परिवर्तन भनेको मानव जीवनको स्तर जुन छ त्यो चाहिँ सुधार हुँदै गएको छ। त्यसै गरी अर्को यसको सकारात्मक परिवर्तन भनेको नाफा बढी कमाउने उद्देश्यले आधुनिक मेसिनको आविष्कार, वैज्ञानिक प्रविधिको प्रयोग पनि भएको छ। त्यसै गरी अर्को यसको सकारात्मक पक्ष भनेको औद्योगिक र पुँजीवादी समाजको विकासले विश्वमा ल्याएको सकारात्मक परिवर्तन भनेको आर्थिक उदारीकरणको सुरुवात भएको छ। त्यसै गरी अर्को यसको चाहिँ सकारात्मक परिवर्तन भनेको महिला सशक्तिकरण अवस्थाको प्रचार प्रसार भएको छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब पुँजीवादी र औद्योगिक समाजले त्यस्तो खालको समाजको विकासले विश्वमा ल्याएको नकारात्मक असरहरू पनि छन् अथवा नकारात्मक परिवर्तनहरू पनि छन्। त्यो के हुन् भन्दाखेरि अब पहिलोमा छ व्यक्तिवादी र उपभोक्तावादी सोचमा वृद्धि ल्याएको छ अथवा वृद्धि भएको छ त्यसले गर्दाखेरि। त्यस्तै दोस्रो भनेको मौलिक संस्कृतिलाई आयातित संस्कृतिले विस्थापित गर्दैछ। मौलिक संस्कृतिलाई चाहिँ आयातित संस्कृतिले विस्थापित गर्दैछ। त्यस्तै अर्को भनेको परनिर्भरतामा वृद्धि भएको छ। परनिर्भरतामा वृद्धि भएको छ। त्यसै गरी अर्को भनेको वर्ग विभाजन र वर्गीय राजनीतिको चाहिँ सुरुवात भएको छ। वर्ग विभाजन र वर्गीय राजनीति सुरुवात भएको छ। त्यस्तै अर्को भनेको धनी र गरिब बिचको खाडल गहिरिएको छ। धनी र गरिब बिचको खाडल गहिरिएको छ। त्यसै गरी अर्को नकारात्मक परिवर्तन भनेको
गरिब मुलुकहरूले महँगा यन्त्र उपकरण खरिद गर्न नसक्ने, ठुला मात्रामा उत्पादन गर्न नसक्ने, मानव श्रम प्रयोग गर्दा बढी खर्च लाग्ने हुँदा, राष्ट्रिय उत्पादनभन्दा आयात गर्दा सस्तो पर्ने हुँदा पुँजी चाहिँ पलायन भई देशको अर्थतन्त्रमा नकारात्मक असर पर्न गइरहेको छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को यसको नकारात्मक असर भनेको धनी वर्ग अत्याधिक उपभोग गर्ने वर्गमा परेकोले चाहिँ गरिबी जुन छ, गरिबी खालको वर्ग हो, उनीहरूको व्यवस्था चाहिँ बढेको छ भनेर हामीले लेख्न सक्छौँ। धनी वर्ग अत्याधिक उपभोग गर्ने वर्गले गर्दाखेरि चाहिँ गरिब जुन वर्ग छ उनीहरूको व्यवस्था बढेको छ, व्यवस्था बढेको छ भनेको उनीहरूलाई वास्ता गरिएको छैन, व्यवस्था बढेको छ भनेर हामीले लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को प्रश्न के रहेको छ भन्दाखेरि पुँजीवादी र औद्योगिक समाजको विकासले महिला सशक्तिकरणमा कस्तो प्रभाव पार्यो भनेर चाहिँ प्रश्नले सोधेको छ। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा विशेष गरेर पुँजीवादी र औद्योगिक विकासले परम्परागत समाजको ढाँचामा परिवर्तन ल्यायो, व्यक्तिवादी उपभोक्तावादी सोच बढायो, यातायात र सञ्चारको विकासले बाह्य जुन परिवर्तनहरू छ, बाह्य सम्बन्धहरू छ हो त्यसको विस्तार भयो र मौलिक संस्कृतिलाई चाहिँ विदेशी संस्कृतिले हस्तक्षेप गर्न थाल्यो। परम्परागत संयुक्त परिवारको ढाँचा विस्थापित हुँदै एकल परिवारको अवधारणा विकास भयो। उपभोक्तावादी सोचले चाहिँ यो यस्तो खालको सोचले चाहिँ जुन उपभोग गर्ने दायरालाई बढायो र समाजमा रहेका ज्येष्ठ नागरिक आफ्ना नातेदार, इष्टमित्र, कुलकुटुम्ब, रिश्तेदार, छरछिमेकी चाहिँ विशेष गरेर छरछिमेकीको सहारा भनेको धन सम्पत्तिमा मात्र सीमित हुन पुग्यो। सबैको सहारा भनेको धन सम्पत्तिमा मात्र सीमित हुन पुग्यो। त्यसै गरी परम्परागत समाजमा घरको दायरामा सीमित महिलाहरू कामको लागि घर बाहिर आउन थाले। खर्च बढेपछि महिलाहरू पनि रोजगारीका लागि बाहिर आउन थालेका छन् र महिलाहरू स्वावलम्बी स्वरोजगार बन्न थालिरहेका छन्। उद्यम, व्यापार, व्यवसाय, रोजगारमा लाग्न थालेकाले महिलाहरूको पनि पुरुष समान अधिकार भन्ने अवधारणा अघि आयो। महिलाहरूले पनि शिक्षा, दीक्षा, रोजगारीमा समान अधिकार खोज्न थाले। त्यसै गरी महिला सशक्तिकरणको अभियान अहिले पनि व्यापक छ। हाल आएर महिलाहरू पनि आर्थिक रूपमा, राजनीतिक रूपमा नेतृत्वदायी भूमिकामा, समाज निर्माणको प्रक्रियामा सबल र सक्षम भइरहेको पाइन्छ। महिलाहरूमा पनि सामाजिक तथा राजनीतिक चेतनाको विकास भइरहेको पाइन्छ। यसरी चाहिँ उनीहरू चाहिँ सशक्त भइरहेका छन् समाजमा। यो पुँजीवादी र औद्योगिक समाजले चाहिँ उनीहरूलाई पनि सशक्त बनाइरहेको छ भनेर हामीले यसको उत्तरमा लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा जान्नुपर्छ है। यो पाठको मूल भावको रूपमा पुँजीवादी समाज भनेको के हो र यसमा कस्तो खालको व्यवस्था हुन्छ त्यो कुरा बुझ्नु पऱ्यो। र यसमा रहेका जुन अभ्यासहरू छ, जुन चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, यसमा रहेको प्रश्नहरू छ, त्यो तपाईँहरूले एकदम राम्रोसँग जान्नु होला। किनभने परीक्षामा यसबाट पनि क्वेसन सोध्न सक्छ र महत्त्वपूर्ण छ यो सबै कुराहरू। र यो सबै कुराहरूलाई याद गर्नु होला। सुनेकै भरमा याद हुन्छ, त्यही भएर ध्यानपूर्वक सुन्ने गर्नु होला है। र यति भन्दै अब यो भिडियो हेर्दाखेरि तपाईँहरूले धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ, बुझिसक्नुभयो। र केही कुराहरू जान्नु भएन, केही कुराहरू कन्फ्युजन भयो भने हामीलाई 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी कल गर्न सक्नुहुन्छ। भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा सिधै कल गर्न सक्नुहुन्छ है त। ल, जे कुरा आउँदैन त्यो कुराहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। र साथसाथै नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, टिकटक र इन्स्टाग्रामलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र त्यहाँ पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ है त। र साथसाथै तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, सबैलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सक्दो यसलाई सेयर गर्नुहोला। समय रहेसम्म तपाईँहरूलाई हामी यस्तै खालको भिडियोहरू चाहिँ दिँदै जानेछौँ। यसै गरी भिडियोहरू बनाएर ल्याउँदै गर्नेछौँ र
यसलाई चाहिँ सक्दो तपाईँहरूले सेयर गर्नु होला है त। ल यति भन्दै म यो भिडियोबाट बिदा भएँ। तपाईँको समय शुभ रहोस्। सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।